हेलो एभ्रिवान हामी चाहिँ क्लास 11 को म्याथमेटिक्स को एप्लिकेसन अफ डेरिभेटिभ्स गरेर आएको थियौँ र अघिल्लो सेसनमा पनि हामीले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन हेर्यौँ। आज त्यसको पार्ट 2 हेर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले अगाडि साइन र सेकमा सब्स्टिट्युट गर्ने हेर्यौँ। अब tan को सब्स्टिट्युसन र केही अलिकति यताउति टेढोमेढो क्वेसन्सहरू हुन्छ, थोरै हो त्यो क्वेसन्सहरू हेर्छौँ। ठीक छ। सो हाम्रो पहिलो क्वेसन के छ भन्दा सिम्पलदेखि सुरु गरौँ। सो dx बाई एक्स स्क्वायर प्लस ए स्क्वायर छ। अब एक्स स्क्वायर प्लस ए स्क्वायर को पाली आयो यहाँ। सो यसमा हामीले tan को सब्स्टिट्युसन गर्न सक्छौँ। लेट x इज इक्वल्स टु ए tan थीटा। dx बाई डी थीटा भनेको के हुन्छ, ए सेक स्क्वायर थीटा हुन्छ। सो dx भनेको ए सेक स्क्वायर थीटा डी थीटा हुन गयो हैन। अब यहाँनेरि i इज इक्वल्स टु dx बाई एक्स स्क्वायर प्लस ए स्क्वायर छ। dx भनेको के हुने भयो, ए सेक स्क्वायर थीटा डी थीटा हुने भयो र यतापट्टि एक्स स्क्वायर भनेपछि के हुने भयो त, ए स्क्वायर tan स्क्वायर थीटा प्लस ए स्क्वायर हुने भयो। सो ए स्क्वायर सेक स्क्वायर थीटा डी थीटा, यहाँनिर मैले ए स्क्वायर कमन लिए, tan स्क्वायर थीटा प्लस 1 भयो अनि यहाँनिर ए स्क्वायर सेक स्क्वायर थीटा डी थीटा बाई ए स्क्वायर सेक स्क्वायर थीटा भयो, यो दुईटा क्यान्सल भयो। सो यहाँनिर डी थीटा हुने भयो। अब डी थीटा भनेको के हुन्छ त, थीटा प्लस सी लेख्न पायो। हामीले के सब्स्टिट्युट गराएको थियौँ, एक्स इज इक्वल्स टु ए tan थीटा सब्स्टिट्युट गराएको थियौँ। सो एक्स बाई ए हुने भयो यहाँ tan थीटा भनेको, र थीटा भनेको के हुने भयो, tan इन्भर्स एक्स बाई ए हुने भयो। सो थीटालाई के लेख्न सकियो त, tan इन्भर्स एक्स बाई ए प्लस सी हुने भयो। सो आई को भ्यालु यति हुने भयो हैन। सिम्पल क्वेसन छ, प्रब्लम भएन। अब अर्को क्वेसन हेरौँ। इन्टिग्रेसन dx बाई एक्स स्क्वायर रुट अन्डर 1 प्लस एक्स स्क्वायर हैन। अब यहाँनिर पनि 1 प्लस एक्स स्क्वायर को फर्ममा। सो एक्स इज इक्वल्स टु tan थीटा हामीले लेख्यौँ, dx बाई डी थीटा भनेको सेक स्क्वायर थीटा हुने भयो। सो देयरफोर dx भनेको के हुने भयो, सेक स्क्वायर थीटा डी थीटा हुने भयो हैन त। सो यहाँनिर हामीले लेख्न सक्ने भयौँ हैन त। यति कुरा भयो। अब i इज इक्वल्स टु के छ त हाम्रो, dx बाई एक्स स्क्वायर 1 प्लस एक्स स्क्वायर छ। dx कति हुने भयो, सेक स्क्वायर थीटा डी थीटा हुने भयो। यहाँनिर एक्स स्क्वायर भनेपछि tan स्क्वायर थीटा हुने भयो। यतापट्टि 1 प्लस tan स्क्वायर थीटा हुने भयो। सो सेक स्क्वायर थीटा डी थीटा, यहाँनिर tan थीटा छ। 1 प्लस tan स्क्वायर थीटा भनेको सेक स्क्वायर थीटा, यहाँनिर सेक थीटा हुने भयो। सेक थीटा र यो क्यान्सल हुने भयो। सो यहाँनिर कति आयो त, i इज इक्वल्स टु यहाँ tan स्क्वायर थीटा छ। सो सेक थीटा भनेको 1 बाई कस थीटा लेख्न सकियो। tan स्क्वायर थीटा माथि जाँदाखेरि के हुन्छ, कट स्क्वायर थीटा हुन्छ। कट स्क्वायर थीटा भनेको कस स्क्वायर थीटा बाई साइन स्क्वायर थीटा, यहाँनिर डी थीटा आयो। कस थीटा र यो क्यान्सल हुने भयो हैन। यो कसरी भयो त, सेक थीटा इन्टु कट स्क्वायर थीटा हुने भयो। ठीक छ। tan स्क्वायर थीटा माथि गयो र यसलाई यहाँ यस्तो फर्ममा लेखियो। सो अब हाम्रो के आयो फर्म, कस थीटा बाई साइन थीटा आयो इन्टु 1 बाई साइन थीटा लेखेँ मैले, यहाँनिर डी थीटा हुने भयो। सो यहाँनिर कस थीटा बाई साइन थीटा भनेको कट थीटा इन्टु कसेक थीटा डी थीटा हुने भयो हैन त। सो यहाँनिर के आयो त, देयरफोर i इज इक्वल्स टु माइनस कसेक थीटा प्लस सी आउने भयो। अब हामीले के सब्स्टिट्युट गराएको थियौँ, x इज इक्वल्स टु tan थीटा भनेर सपोज गराएको थियौँ। यहाँनिर 1 छ भनेर सपोज गरौँ है, 1 इन्टु tan थीटा। सो tan थीटा भनेको x बाई 1 हुने रहेछ। अब हामीले ट्रायंगल फर्म गर्ने हो भने के हुन्छ त, परपेन्डिकुलर भनेको x छ, यो थीटा भयो भने बेस भनेको 1 छ। हाइपोटेन्युज कति भयो त, x स्क्वायर प्लस 1 हुने भयो। ठीक छ। हाम्रो बेस भनेको 1, यो भनेको x भयो। सो
कोसेक थीटा भनेको के हो त हाइपोटेन्युज बाइ परपेन्डिकुलर हो हाइपोटेन्युज भनेको कति छ यो x स्क्वायर बाइ 1 छ यहाँ x हुने भयो सो i को भ्यालु कति आउने भयो त माइनस x स्क्वायर प्लस 1 बाइ x प्लस c चाहिँ हाम्रो भ्यालु आउने भयो ठीक छ यसरी हामीले गर्न सकिन्छ यो प्रब्लम एकदम सजिलो छ अब नेक्स्ट क्वेशन x स्क्वायर dx डिवाइडेड बाइ 1 प्लस x स्क्वायर होल स्क्वायर सो यहाँ पनि सोलुसन लेट x इज इक्वल्स टु tan थीटा हुने भयो सो dx बाइ d थीटा भनेको सेक स्क्वायर थीटा हुने भयो र dx भनेको के हुने भयो सेक स्क्वायर थीटा d थीटा हुने भयो हैन त सो देयरफोर I इज इक्वल्स टु x स्क्वायर dx बाइ 1 प्लस x स्क्वायर को होल स्क्वायर सो x स्क्वायर भनेको tan स्क्वायर थीटा dx भनेको सेक स्क्वायर थीटा d थीटा हुने भयो यहाँनेरि 1 प्लस tan स्क्वायर थीटा को होल स्क्वायर अब यहाँनेरि हेरौं tan स्क्वायर थीटा सेक स्क्वायर थीटा d थीटा छ यतापट्टि यो भनेको सेक स्क्वायर थीटा यो सेक 4 थीटा भयो यो क्यान्सल भयो यहाँनेरि 2 रहने भयो हैन त सो यहाँनेरि के आयो त I इज इक्वल्स टु tan स्क्वायर थीटा डिवाइडेड बाइ सेक स्क्वायर थीटा d थीटा हुने भयो सो अब यसलाई हामीले कसरी गर्न सक्छौं भने त सो यसलाई लेखौं tan स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा बाइ cos स्क्वायर थीटा र सेक स्क्वायर थीटालाई माथि लग्यो भने के हुन्छ cos स्क्वायर थीटा भयो यहाँ d थीटा भयो सो यो दुईटा क्यान्सल भयो अब यहाँनेरि के रह्यो त sin स्क्वायर थीटा d थीटा रहन गयो sin स्क्वायर थीटालाई हामी के लेख्न सक्छौं 1 माइनस cos 2 थीटा बाइ 2 भनेर लेख्न सक्छौं d थीटा हुने भयो ठीक छ यो रिलेसन चाहिँ cos 2 थीटा इज इक्वल्स टु 1 माइनस 2 sin स्क्वायर थीटा बाट निक्ल्या हो है अब छुटा छुटै लेखौं यसलाई सो 1 बाइ 2 d थीटा माइनस 1 बाइ 2 cos 2 थीटा d थीटा हुने भयो सो यो आन्सर कति आउने भयो यहाँनेरि थीटा बाइ 2 माइनस sin 2 थीटा बाइ 2 इन्टु 2 प्लस c आउने भयो हैन सो थीटा बाइ 2 आउने भयो यतापट्टि 1 बाइ 4 sin 2 थीटालाई के लेख्न सक्नुहुन्छ 2 sin थीटा cos थीटा प्लस c हुने भयो सो I इज इक्वल्स टु थीटा बाइ 2 माइनस 1 बाइ 2 sin थीटा cos थीटा प्लस c लेख्न पाइने भयो हैन त अब हामीले ओरिजिनल सब्स्टिट्युसन के गरा थियौं x इज इक्वल्स टु tan थीटा सो tan थीटा इज इक्वल्स टु x बाइ 1 हुने भयो सो यहाँनेरि हेर्दाखेरि ट्रायंगलमा हेर्दाखेरि हाम्रो यो थीटा भयो भने परपेन्डिकुलर भनेको x यो भनेको 1 भनेपछि 1 प्लस x स्क्वायर हुने भयो अब sin थीटा भनेको के हुन्छ त परपेन्डिकुलर बाइ हाइपोटेन्युज हुन्छ सो x बाइ रुट अन्डर 1 प्लस x स्क्वायर त्यसैगरी cos थीटा भनेको के हुन्छ बेस बाइ हाइपोटेन्युज सो 1 बाइ रुट अन्डर 1 प्लस x स्क्वायर हुने भयो ठीक छ कति आउने भयो 1 बाइ x स्क्वायर आउने भयो सो I इज इक्वल्स टु यहाँनेरि tan थीटा इज इक्वल्स टु x छ भने थीटा भनेको tan इन्भर्स x बाइ 2 माइनस 1 बाइ 2 sin थीटा भनेको x बाइ 1 प्लस x स्क्वायर छ इन्टु यहाँनेरि 1 बाइ 1 प्लस x स्क्वायर प्लस c भयो हैन सो I इज इक्वल्स टु tan इन्भर्स x बाइ 2 माइनस 1 बाइ 2 x यहाँनेरि 1 प्लस x स्क्वायर प्लस c छ सो यसरी गर्न सकिन्छ अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन भनेको हाम्रो के छ dx बाइ रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर को इंटीग्रेशन सो यसमा x इज इक्वल्स टु a tan थीटा छ सो dx बाइ d थीटा भनेको a sec स्क्वायर थीटा हुन्छ सो dx भनेको के भयो a sec स्क्वायर थीटा d थीटा हुने भयो हैन सो I इज इक्वल्स टु के लेख्न सक्यो dx बाइ रुट अन्डर a स्क्वायर प्लस x स्क्वायर छ सो dx भनेको के भयो a sec स्क्वायर थीटा d थीटा हुने भयो यहाँनेरि a स्क्वायर प्लस a स्क्वायर tan स्क्वायर थीटा हुने भयो सो a स्क्वायर
सेक स्क्वायर थीटा डी थीटा डिवाइडेड बाई यहाँनेरि ए सेक थीटा निस्किन्छ। सो ए क्यान्सल, सेक थीटा यो क्यान्सल र सेक थीटा डी थीटा हुने भयो। अब सेक थीटा डी थीटा को इन्टिग्रेसन त के हुन्छ त हामीलाई थाहा छ, माथि नै गरेका थियौं, लग सेक थीटा प्लस टेन थीटा हुन्छ हैन, प्लस सी हुने भयो। अब यो भ्यालुहरु सब्स्टिट्युट गर्नुपर्ने भयो। सो हामीले के लेखेका थियौं यहाँ, x इज इक्वल्स टु a tan थीटा थियो। सो tan थीटा भनेको के हुने रहेछ, x बाइ a हुने रहेछ। सो यो थीटा भयो भने यो x हुन्छ, यो a हुन्छ। सो यो भ्यालु के भयो, x स्क्वायर प्लस a स्क्वायर हुने भयो। सो सेक थीटा भनेको के हुन्छ, हाइपोटेन्युज बाइ बेस हुन्छ। सो x स्क्वायर प्लस a स्क्वायर बाइ a हुने भयो हैन, र tan थीटा भने के हुन्छ त, x बाइ a हुन्छ। सो यहाँनेरि के लेख्न सक्यो, लग यो भनेको x स्क्वायर प्लस a स्क्वायर बाइ a प्लस यहाँनेरि x बाइ a प्लस c भयो। अलिकति यहाँनेरि अझै एन्सरलाई मिलाउन सक्छौं, कसरी भन्दा लग यहाँनेरि x स्क्वायर प्लस a स्क्वायर छ, यहाँनेरि x छ, यतापट्टि यहाँनेरि a छ हैन, प्लस c। सो यसलाई लग रूट अंडर x स्क्वायर प्लस a स्क्वायर प्लस x माइनस लग a प्लस c लेख्यो हैन, अथवा यसलाई हामीले लग रूट अंडर x स्क्वायर प्लस a स्क्वायर प्लस x प्लस c भनेर लेख्न सक्छौं। सो तपाईले एन्सर चाहिँ यहाँनेरि अथवा यो फर्ममा दुईटा फर्ममा लेखेर पनि छोड्दिदा हुन्छ, ठीक छ। माथिको लेखेर पनि छोड्दा भयो अथवा तलको पोर्सन सम्म गर्दा पनि हुन्छ। तपाईले किताबमा यो एन्सर पनि देख्न सक्नुहुन्छ, यो एन्सर पनि देख्न सक्नुहुन्छ है। सो दुईटै राइट छ, दुईटैमा केही पनि चेन्ज छैन, जस्ट हामीले कन्स्ट्यान्टलाई चाहिँ c सँग मिलाएर लेखेको हो, किनभने लग ले त एउटा कन्स्ट्यान्ट भ्यालु दिन्छ। सो त्यहाँनेरि हामीले मिलाएर लेख्यौं है। अब नेक्स्ट क्वेशन के छ भन्दा dx बाइ x रूट अंडर x स्क्वायर प्लस 1 छ। अब यसलाई हामीले के गर्न सक्छौं, पुट x इज इक्वल्स टु a tan थीटा गर्यौं र यहाँनेरि dx बाइ d थीटा भनेको के हुन्छ, a सेक स्क्वायर थीटा हुन्छ। सो dx भनेको के आयो त, a सेक स्क्वायर थीटा d थीटा आयो हैन। सो यहाँनेरि I इज इक्वल्स टु हामीले dx बाइ x रूट अंडर x स्क्वायर प्लस 1 लेख्यौं। dx भनेको के छ त, a सेक स्क्वायर थीटा छ, d थीटा भयो। यहाँनेरि x भनेको a tan थीटा छ र यतापट्टि x स्क्वायर भनेपछि a स्क्वायर tan स्क्वायर थीटा। सो a को भ्यालु 1 हुने रहेछ, सो a लेख्नु परेन, यहाँनेरि a क्यान्सल। सो a स्क्वायर tan स्क्वायर थीटा प्लस 1 हुन्छ हैन त। सो अब के हुने भयो एन्सर, यहाँनेरि सेक स्क्वायर थीटा d थीटा, यहाँनेरि tan थीटा tan स्क्वायर थीटा प्लस 1 भनेको सेक स्क्वायर थीटा, सेक स्क्वायर थीटा को अंडर रुट भनेको सेक थीटा हो। सो सेक थीटा यो दुईटा क्यान्सल भयो। सो I इज इक्वल्स टु के भयो त, सेक थीटा इन्टु कट थीटा d थीटा भयो। सो अब सेक थीटा भनेको 1 बाइ cos थीटा भयो र कट थीटा भनेको cos थीटा बाइ sin थीटा हुने भयो, यहाँनेरि d थीटा हुने भयो। cos थीटा क्यान्सल हुने भयो। सो I भनेको के आउने भयो, cosec थीटा d थीटा आउने भयो हैन, cosec थीटा d थीटा आउने भयो। अब यसमा हामीले के लेख्न सक्छौं भन्दा cosec थीटामा तपाईले यसलाई इन्टिग्रेसन गर्नको लागि म हिन्ट्स दिन्छु। cosec थीटामा cosec थीटा माइनस cot थीटा बाइ cosec थीटा माइनस cot थीटा लेखेर यहाँनेरि त d थीटा छदैछ र y इज इक्वल्स टु cosec थीटा माइनस cot थीटा सब्स्टिट्युट गर्नु, तपाईको कस्तो खालको फर्ममा आउँछ, dy बाइ y को फर्ममा आउँछ र log y प्लस c को फर्ममा आउँछ, ठीक छ। y भनेको यति भयो। यसलाई तपाईले कति लेख्न सक्नुहुन्छ, log cosec थीटा माइनस cot थीटा प्लस c भनेर लेख्न सक्नुहुन्छ, ठीक छ। यो सब्स्टिट्युसन गरेर अघिल्लो च्याप्टरमा हामीले गरेका छौं त्यो कुराहरु हेर्न सक्नुहुन्छ। सो यति सब्स्टिट्युट गर्यो भने तपाईको एन्सर मिल्छ। सो अब यहाँनेरि हामीसँग के छ भने x इज इक्वल्स टु tan थीटा छ, ठीक छ। x इज इक्वल्स टु tan थीटा भनेको परपेन्डिकुलर x भयो, यो 1 भयो। सो यहाँनेरि 1 प्लस x स्क्वायर हुने भयो। सो यहाँनेरि cosec थीटा छ, cosec थीटा भनेको के हुने भयो त, हाइपोटेन्युज बाइ परपेन्डिकुलर हुन्छ। सो 1 प्लस x स्क्वायर बाइ
x हुने भयो। त्यसैगरी cot थीटा भनेको के हुन्छ बेस बाइ परपेन्डिकुलर सो 1/x हुने भयो हैन त। सो log cosec थीटा भनेको के हुन्छ 1 + x² / x cot थीटा भनेको 1/x प्लस यहाँनेरि c हुन गयो ठीक छ। सो हामीले यसलाई के लेख्न सक्यौं त log 1 + x² - 1/x plus c लेख्न सक्यौं इज इक्वल्स टु log 1 + x² - 1 minus log x plus c हुने भयो ठीक छ। सो यति हाम्रो एन्सर हुने भयो ठीक छ, बुझ्नु भयो होला है। सो सब्स्टिट्युसन को तरिकाले अलिकति केही गाह्रो छैन, पुरानो अलिकति फर्मुलाहरु तपाईले याद गर्नुपर्ने हुन्छ। हाम्रो जुन अघिल्लो च्याप्टरको सब्स्टिट्युसन हामीले गराएको थियौं त्यो कुराहरु तपाईले याद गर्नु भने सजिलै गर्न सक्नुहुन्छ है। अब अर्को क्वेशन हेरौं। tan इन्भर्स x डिवाइडेड बाइ 1 + x² यहाँनेरि dx। अब हामी के गर्छौं यसमा पनि 1 + x² छ तलपट्टि। सो x इज इक्वल्स टु tan थीटा राख्यौं। सो dx इज इक्वल्स टु sec² थीटा d थीटा हुने हो। obviously यो कुरा हामीले धेरै चोटी गरिसक्यौं। सो अब यहाँनेरि tan इन्भर्स x भनेको त के हुने रहेछ थीटा हुने रहेछ नि। हेर्नु त tan लाई यतापट्टि लग्यो भने tan इन्भर्स x भनेको थीटा हुने रहेछ। सो I इज इक्वल्स टु के छ त यहाँ tan इन्भर्स x 1 + x² dx छ। सो यहाँनेरि के आउने भयो tan इन्भर्स x भनेको थीटा हुने भयो। यहाँनेरि 1 + tan² थीटा छ, यतापट्टि dx भनेको sec² थीटा d थीटा छ हैन त। अब यहाँनेरि थीटा बाइ sec² थीटा sec² थीटा d थीटा हुने भयो। sec² थीटा sec² थीटा क्यान्सल भयो। सो यहाँनेरि थीटा स्क्वायर अनि यहाँनेरि थीटा d थीटा हुने भयो। यो भनेको थीटा स्क्वायर बाइ 2 + c हुने भयो। सो I को भ्यालु कति आउनु भयो हेर्नु त थीटा भनेपछि यहाँनेरि tan इन्भर्स x को होल स्क्वायर डिवाइडेड बाइ 2 + c चाहिँ हाम्रो एन्सर हुने भयो ठीक छ। यो सब्स्टिट्युसन गर्न नबिर्सिनु होला, यसले अलिकति कन्फ्युजन हुन सक्छ। यहाँले ठ्याक्कै कुरा मिलिरहेछ, थीटाकै फर्ममा आइरहेछ सबै। सो सब्स्टिट्युसनमा कन्फ्युज नहुने। अब अर्को क्वेशन हेरौं। अर्को क्वेशन भनेको रूट अन्डर a + x डिवाइडेड बाइ a - x dx। अब सुरुमा यहाँनेरि एउटा फर्म दिनको लागि हामीले राशनलाइज जस्तो गर्छौं। सो यसलाई I सपोज गर्यौं भने लेट I इज इक्वल्स टु समेसन a + x बाइ a - x यहाँनेरि dx भयो। सो इज इक्वल्स टु यहाँनेरि a + x a - x इन्टु a + x डिवाइडेड बाइ a + x dx भयो। सो अब यहाँनेरि के लेख्न सक्यो a + x को होल स्क्वायर डिवाइडेड बाइ a² - x² भयो dx भयो। सो इन्टिग्रेसन कस्तो फर्ममा चेन्ज भयो त अब a + x डिवाइडेड बाइ a² - x² dx भयो। अब a² - x² आइसकेपछि त हामीले के लेख्न सक्यौं x इज इक्वल्स टु a sin थीटा भनेर लेख्न सकिन्छ। सो dx भनेको के हुन्छ a cos थीटा d थीटा हुन्छ हैन। सो अब I इज इक्वल्स टु के हुने भयो a + x छ, यहाँनेरि a² - x² छ, यहाँनेरि dx छ। सो यहाँनेरि a + a यहाँनेरि sin थीटा हुने भयो र यतापट्टि a² - a² sin² थीटा dx भनेको a cos थीटा d थीटा हुने भयो हैन त। अब यहाँनेरि के एन्सर आउँछ हेरौँ है। I इज इक्वल्स टु a कमन लियो भने 1 + sin थीटा हुन्छ, यहाँनेरि a² 1 - sin² थीटा यो भनेको cos² थीटा यो भनेको कति आयो त यहाँ a² 1 - sin² थीटा आउँछ। यो भनेको a² cos² थीटा यसको अन्डर रुट भनेपछि a cos थीटा आयो, यहाँनेरि a cos थीटा d थीटा छ। सो a cos थीटा क्यान्सल भयो। अब यहाँनेरि हामीले
ठिकै त गराएको छ हैन a cos थीटा आयो a cos थीटा क्यान्सल भयो अब I इज इक्वल्स टु a बाहिर निकालौं 1 प्लस sin थीटा d थीटा अब यसलाई छुटाइदिउँ a यहाँनेर d थीटा भयो यतापट्टि a sin थीटा d थीटा आउने भयो सो यहाँनेर a थीटा आयो अर्को माइनस a cos थीटा आयो हैन त अब हाम्रो फर्मुला के थियो x इज इक्वल्स टु a sin थीटा थियो सो यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि यो थीटा भयो भने x बाइ a भनेको त sin थीटा भयो sin थीटा भनेको के हो परपेन्डिकुलर बाइ हाइपोटेन्युज हो परपेन्डिकुलर भनेको x यो भनेको a सो यहाँनेर कति आउने रहेछ a स्क्वायर माइनस x स्क्वायर आउने रहेछ प्लस c हैन सो अब हाम्रो थीटा कहाँ सेकेन्ड हाम्रो x इज इक्वल्स टु a sin थीटा त सब्स्टिट्युसन सो यसको मैले एउटा यसरी ट्रायंगल बनाए अब sin थीटा भनेको के भयो त x बाइ a भयो हैन sin थीटा भनेको x बाइ a भयो सो sin थीटा भनेको परपेन्डिकुलर बाइ हाइपोटेन्युज सो परपेन्डिकुलर x हाइपोटेन्युज a भयो भने यहाँनेरि भ्यालु के हुन्छ त a स्क्वायर माइनस x स्क्वायर हुन्छ अब थीटा भनेको त सिधै के भयो हाम्रो a इन्टु sin इन्भर्स x बाइ a भयो र cos थीटा भनेको के भयो त बेस बाइ हाइपोटेन्युज भनेपछि a इन्टु a स्क्वायर माइनस x स्क्वायर बाइ a प्लस c हुने भयो a क्यान्सल हुने भयो सो यहाँनेरि कति आयो त a sin इन्भर्स x बाइ a माइनस a स्क्वायर माइनस x स्क्वायर प्लस c आयो है अब एउटा हाम्रो लास्ट क्वेशन बाँकी छ सो लास्ट क्वेशन हेरौँ हाम्रो के छ इंटीग्रेशन रूट अंडर x बाई a माइनस x dx हैन यसमा हामी के गर्छौं x लाई a sin स्क्वायर थीटा सँग सब्स्टिट्युसन गर्छौं है के गर्ने रहेछौं यससँग सब्स्टिट्युट गर्ने रहेछौं सो अब यो अलिकति डिफरेंट खालको प्रब्लम छ कहिलेकाहीँ आइरहेको हुन्छ dx इज इक्वल्स टु के हुन्छ यहाँ dx बाई d थीटा भनेको 2a sin थीटा cos थीटा हुन्छ सो कसरी हुन्छ त यो d बाई d थीटा यहाँ sin स्क्वायर थीटा छ हैन इज इक्वल्स टु d sin स्क्वायर थीटा यहाँनेरि d sin थीटा भयो यहाँनेरि d sin थीटा बाई d थीटा भनेको सो यो कति आउँछ त 2 sin थीटा cos थीटा आउँछ सो यहाँनेरि 2 sin थीटा आयो cos थीटा आयो हैन त सो यति भ्यालु आयो सो dx भनेको के हुने रहेछ 2a sin थीटा cos थीटा d थीटा हुने रहेछ अब यसलाई सब्स्टिट्युट गर्यौं भने I इज इक्वल्स टु इंटीग्रेशन अफ x बाई a माइनस x dx भयो हैन त अब यहाँनेरि समेसन यहाँनेरि x भनेको के छ त हाम्रो a sin स्क्वायर थीटा छ a sin स्क्वायर थीटा यतापट्टि a माइनस a sin स्क्वायर थीटा र यहाँनेरि के आउँछ त dx भनेको 2a sin थीटा cos थीटा d थीटा भयो हैन त सो यहाँनेरि अब इंटीग्रेशन इन्टु छ यहाँनेरि यतापट्टि के आउने भयो a स्क्वायर यहाँ 2a स्क्वायर sin क्यूब थीटा cos थीटा d थीटा यतापट्टि के आयो त a cos स्क्वायर थीटा आउँछ ठीक छ अब यहाँ a र यो a क्यान्सल भयो cos थीटा यहाँ यो क्यान्सल भयो सो भ्यालुहरु कति कति आयो त हेर्नु त समेसन यहाँनेरि हाम्रो 2a इनसाइड मा छ है सो यहाँनेरि इनसाइड मा 2a sin क्यूब थीटा d थीटा डिवाइडेड बाइ cos थीटा यही भ्यालु आयो हैन सो सरी dx बाहिर रहेछ है हाम्रो मैले dx लाई भित्र लेखेको छु यहाँ बाहिर छ सो यहाँनेरि चाहिँ यताडी बाहिर हुन्छ यो 2a sin थीटा cos थीटा d थीटा हो है भित्र हैन सो यहाँको अलिकति मिस्टेक हुन गएछ थोरै के छैन सो यहाँनेरि अब समेसन a sin स्क्वायर थीटा यहाँनेरि a cos स्क्वायर थीटा थियो इन्टु 2a sin थीटा cos थीटा d थीटा है बाहिर रहेछ d थीटा सो यहाँनेरि अब के आयो त a क्यान्सल भयो सो sin थीटा बाइ cos थीटा इन्टु 2a sin थीटा cos थीटा d थीटा सो cos थीटा क्यान्सल भयो
यहाँनिर के आउने भयो 2a sin स्क्वायर थीटा d थीटा आउने भयो हैन त। सो अब 2a यहाँनिर 1 माइनस cos 2 थीटा बाई 2 d थीटा। अब यो 2 2 क्यान्सल हुन्छ, यहाँनिर a एउटामा d थीटा आउने भयो हैन, यो ब्र्याकेट छ यहाँनिर। अर्कोमा के आउने भयो a cos 2 थीटा d थीटा आउने भयो। सो यहाँनिर a थीटा आउँछ, त्यसपछि यहाँ a sin 2 थीटा बाई 2 प्लस c आउँछ। ठीक छ। अब यहाँनिर a थीटा माइनस a 2 sin थीटा cos थीटा आउने भयो, यहाँनिर बाई 2 छ प्लस c भयो, 2 2 क्यान्सल भयो। अब हाम्रो के थियो त ओरिजिनल रिलेसन x बाई a इज इक्वल्स टू sin स्क्वायर थीटा थियो। सो sin थीटा भनेको के हुने रहेछ त x बाई a हुने रहेछ, अथवा हामीले यसलाई के लेख्न सक्छौं x बाई a। सो यहाँनिर रिलेसन लेख्ने हो भने हाम्रो के हुन्छ त, सो थीटा भयो भने परपेन्डिकुलर भनेको रुट x भयो, हाइपोटेन्युज भनेको रुट a भयो। सो अब बेस भनेको हाम्रो के हुन्छ त a माइनस x हाम्रो बेस हुन्छ हैन त। अब यति कुरा भइसकेपछि थीटा भनेको यहाँ भनेको थीटा a sin इन्भर्स x बाई a भयो, यहाँनिर माइनस a इन्टु sin थीटा भनेको के हुन्छ त x बाई a, cos थीटा भनेको के हुन्छ a माइनस x बाई a हुन्छ प्लस c भयो। सो यहाँनिर a sin इन्भर्स x बाई a, यहाँनिर a इन्टु यहाँनिर x a माइनस x बाई a प्लस c भयो, a क्यान्सल भयो। सो a sin इन्भर्स x बाई a माइनस अंडर रुट x a माइनस x प्लस c हुने हो। सो यसरी हाम्रो एन्सर निक्लिने भयो हैन। सो एक्चुअली तपाईले चाहिँ तपाईको एउटा टास्क भनेको यहाँनिर तपाईले x बाई a माइनस x छ नि, यहाँ पनि a प्लस x गरेर ट्राई गर्नु, सायद मिल्छ कि जस्तो लाग्छ, मिलेन भने नि केही छैन हैन। सो यसरी र्यासनलाइजको तरिकाले गर्दा के हुन्छ एकचोटी चेक गर्नु। सो यहाँनिर हामीले ट्रिग्नोमेट्रिक सब्स्टिट्युसनको केही क्वेशन्सहरु गर्यौं है। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो, कहीँनिर अझै बुझाउन सक्थे मैले भने भन्नु होला हैन, र हामीलाई कमेन्ट गर्नु होला कतै बुझ्नु भएन भने। ठीक छ। अथवा अरु केही इन्फर्मेसन तपाईलाई थाहा पाउन मन छ भने 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।